नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा नेपालमा प्रजातन्त्र दिवस 2007 फागुन 7 का सन्दर्भमा वर्षेनी मनाउने गरिएको छ। आज पनि हामी प्रजातन्त्र दिवसका सन्दर्भमा यो कार्यक्रम केन्द्रित गर्नेछौँ। खास गरिकन 2007 साल फागुन 7 को महत्त्व नेपाली जनतालाई रैतीबाट नागरिक बनाउने एउटा अभियानको सुरुवात भएको दिन, मुलुकमा प्रजातन्त्रको बिहानीको बिगुल फुकिएको दिन र साँच्चै भन्दै हो भने मुक्ति दिवसको रूपमा सम्झना गर्नुपर्ने दिन। तर त्यस यता पनि हामीले पटक पटक प्रजातन्त्रकै लागि लड्यौँ। मिति र तिथिका हिसाबले हेर्ने हो भने 3वटा त्यस्ता कालखण्ड हामीले पार गर्यौँ जसलाई हामी प्रजातन्त्र प्राप्तिकै लागि भनेर लडेको, सङ्घर्ष गरेको दिनका रूपमा, समयका रूपमा हेर्ने गर्छौँ। 2007 साल फागुन 7, 2046, 2062-63 यो 3वटा कालखण्डहरू नेपालको इतिहासमा प्रजातन्त्र प्राप्तिका लागि भएको लडाईँ र योगदानसँग जोडिएर आएको छ। त पटक पटक हामी प्रजातन्त्रको लागि लडिरहने, उपलब्धि संस्थागत गर्न नसक्ने र फेरि प्रजातन्त्रकै लागि जनतालाई सडकमा ओह्रालिरहने, यो निरन्तरको जुन यात्रा हामीले गरिरहेका छौँ, हामी कहाँनिर चुकिरहेका छौँ? के प्रजातन्त्र आजका दिनमा हामीले जे कुरालाई प्रजातन्त्र भनेर भनिरहेका छौँ, प्रजातन्त्रको आदर्श र मूल्य त्यही हो? राजनीतिले प्रजातन्त्रका आदर्श र मूल्यलाई जसरी बोकेर अगाडि बढ्नु पर्थ्यो त्यो बढिरहेको छ या कहीँ हामी चुकिरहेका छौँ? आज म यस कार्यक्रममा यिनै विषयमा छलफल गर्न गइरहेको छु र मसँग हुनुहुन्छ इतिहासकार एवं राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेश गौतम। डाक्टर, कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। सबभन्दा पहिला आजको दिनमा 4 शहीदका शहीदलाई आज हामी नमन गर्न चाहन्छौँ, जसले यो मुलुकमा तपाईँ हामीलाई यतिको बोल्ने वातावरण सिर्जना गरिदिनु भयो आफ्नो जीवन उत्सर्ग गरेर। विषय प्रवेश गर्न चाहन्छु। त्यो सँगसँगै हामीले प्रजातन्त्रका सेनानीहरूलाई पनि सम्झनु पर्ने उपयुक्त हुन्छ। किन भन्दा निश्चित रूपमा देशमा 4 जना शहीद मात्र होइन, शहीद त अब थुप्रा भइसके। अब शहीद भनेर राष्ट्रले घोषणा गरिसकेपछि तिनीहरूका अवमूल्यन गर्नुपर्ने कुनै उपयुक्त कुरो पनि होइन। अब शहीद ठिक भयो कि भएनन् भन्ने कुरा आफ्नो ठाउँमा होला, तर आजका दिनमा नेपालमा प्रजातन्त्र स्थापना गर्नको निम्ति र त्यसलाई अगाडि बढाउनको निम्ति आफ्नो उत्सर्ग, आफ्नो जीवनको उत्सर्ग गर्ने सम्पूर्ण चाहिँ शहीदहरू र प्रजातन्त्रका सेनानीहरूप्रति आज हामीले चाहिँ सम्झनु पर्ने पर्छ। डाक्टर साहब, अब विषय प्रवेश गर्न चाहन्छु। 2007 साल फागुन 7 त्यो एउटा ऐतिहासिक, एउटा सन्दर्भ, एउटा दिन, एउटा युगान्तकारी परिवर्तनको कोष्ठढुङ्गो साबित भएको दिन। आजको दिनमा हामी त्यसलाई कसरी सम्झना गरौँ? हेर्नुहोस्, अब 2007 सालको क्रान्ति भनेको निश्चित रूपमा यो देशको एउटा आजसम्मको इतिहासमा, आजसम्मका प्रजातान्त्रिक इतिहासमा एउटा मेरुदण्डको रूपमा रहेको छ। किन भन्दा 2007 सालको आन्दोलन, 2007 सालको क्रान्ति भनेको हिजो जुन एउटा निरङ्कुश शासन थियो, जहाँ जनताले कुनै अधिकारहरू प्राप्त गरेका थिएनन्, जहाँ जनतालाई एउटा रैतीको रूपमा शोषण गरेर चाहिँ रहन्थ्यो समाज, त्यस्तो समाजबाट नेपाली जनतालाई स्वतन्त्र गराएर तिमीहरूको पनि यो समाजमा अधिकार छ है भनेर जनतालाई अधिकार दिलाउनको निम्ति गरिएको आन्दोलन थियो। त्यसैले त्यो आन्दोलनको महत्त्व नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण रहेको छ। किन भन्दा यदि हामीले 2007 सालमा प्रजातन्त्र प्राप्त नगरेको भए वा जनतालाई अधिकार दिलाउन नसकेको भए सायद त्यसपछिको इतिहासको रूपरेखा के कस्तो हुन्थ्यो भन्ने कुराको फेरि बेग्लै अध्ययन गर्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले 7 सालको आन्दोलनले हामीलाई चाहिँ रैतीबाट जनताको रूपमा स्थापित गर्यो र त्यही स्थापित गरेको आधारमा हामीले क्रमिक रूपबाट अब अधिकार प्राप्त गर्दै गयौँ। क्रमिक रूपबाट नेपाली जनता परिवर्तित हुँदै गए र परिवर्तित रूपमा आज हामी जुन ठाउँमा उभिएका छौँ त्यो ठाउँमा उभ्याउनको निम्ति हामीलाई योग्य बनाउने आधार भनेको 2007 सालको क्रान्तिलाई नै मान्नुपर्दछ।
2007 सालको क्रान्तिलाई हामीले नजरअन्दाज गरेर आजको दिनमा हामीले जे उपलब्धि प्राप्त गरेका छौँ त्यसलाई कुनै पनि हिसाबले होइन कुनै पनि मूल्यले त्यसलाई चाहिँ कम आँक्न चाहिँ सकिँदैन। किन भन्दाखेरि यदि 2007 सालमा हामीले परिवर्तन नगरेको भए सायद आजसम्म पनि निरङ्कुश शासनकै एउटा रूपरेखा तयार भइरहन्थ्यो होला। किन भन्दा हामीले हिजो राणा शासनका विषयमा पढेकै हौँ, हामीले पछिल्ला फेजमा राजाका गतिविधिहरू हामीले देखेकै हौँ र कयौँ अयोग्य नेताहरूका गतिविधिहरू पनि हामीले देखिरहेका हौँ। त्यसैले 7 सालको परिवर्तन नभइदिएको भए सायद यो राष्ट्रको विकास, यो राष्ट्रमा हुनुपर्ने परिवर्तनहरू सायद ढिला रूपबाट हुन्थ्यो होला। किन भन्दा समय अनुरूप हुने परिवर्तनको इतिहास बेग्लै हो, तर म परिवर्तन नै गर्छु भनेर परिवर्तन गर्नुको इतिहास बेग्लै हो। त्यसैले 7 सालपछि हाम्रो यो देशमा शिक्षाका विकासहरू भए, यातायातका विकासहरू भए, वैदेशिक नीतिका विकासहरू भए, नेपाललाई अन्य विश्वका अन्य राष्ट्रहरूसँग पनि नेपाल परिचित हुन पुग्यो र त्यो परिवर्तनकै पृष्ठभूमिमा आज हामी यो रूपमा आइपुगेका छौँ। असलमा भन्ने हो भने चाहिँ 2007 को जुन परिवर्तन थियो त्यो नै असलमा क्रान्ति। हामीले समयक्रममा विभिन्न राजनीतिक दलले विभिन्न राजनीतिक सिद्धान्तबाट अभिप्रेरित भएकाहरूले जसलाई क्रान्ति भनेर भन्ने गरेका छन्, तर असलमा क्रान्तिको परिभाषालाई हेर्ने हो भने चाहिँ 2007 सालको त्यो चाहिँ क्रान्ति थियो। नेपालका सन्दर्भमा हेर्ने हो त्यो क्रान्ति थियो। किन भन्दा 7 सालको क्रान्ति भनेको एकदम हतियार बोकेर निरङ्कुश सत्तासँग लडेको चाहिँ क्रान्ति थियो। त त्यसपछिका चाहिँ आन्दोलनहरू भए, जस्तो अब 2007 सालको परिवर्तन भयो। परिवर्तनलाई यो देशका कयौँ जमिनदारहरूले स्वीकारेनन्, इभेन राजाले पनि त्यो प्रति वक्रदृष्टि लगाए। त्यति मात्रै होइन, अब प्रजातन्त्रकै लागि लड्ने कयौँ नेताहरूको पनि एउटा अप्रजातान्त्रिक कुसंस्कारले गर्दा हामीले त्यसलाई कमजोर बनायौँ। 7 सालमा परिवर्तन त भयो, त्यो परिवर्तनलाई देशसँग जोड्न सकेनौँ, त्यो परिवर्तनलाई जनतासँग हामीले जोड्न सकेनौँ। त्यो परिवर्तन पनि कालान्तरमा के भइदियो भन्दा नेताहरूले त्यसको आडमा आफूलाई अगाडि बढाउने प्रक्रियाहरू मात्र अपनाए। त्यस अर्थमा के भन्दा चाहिँ त्यो प्रति जनताले पनि प्रष्ट रूपबाट मैले के अधिकार पाएको छु भन्ने कुरो बुझ्न सकेनन्, नेताहरूले पनि त्यसलाई बुझाउन चाहेनन् र राजाको पनि त्यो प्रतिको वक्रदृष्टि रह्यो। त्यसले गर्दाखेरि हामीले पाएको प्रजातन्त्र करिब 10 वर्षमै असफल भयो र 17 सालमा जुन किसिमले राजाले नेपाली जनताले पाएको जुन अधिकार कुण्ठित गरे, त्यसपछिका स्थितिहरूमा चाहिँ त्यो प्रजातन्त्रलाई फेरि पुनर्स्थापित गर्नको निम्ति जुन किसिमका कामहरू भए ती सबै विद्रोहहरू भए। म 7 देखि 17 को बीचको एक दशकको अलिकति कुरा गर्न चाहन्छु। डाक्टर साहबले नै भन्नुभएको कुरालाई सापट लिएर कि जसरी 2017 सम्म आइपुग्दाखेरि राजामा सत्ताप्रतिको सत्ता राज्य सञ्चालन गर्ने, आफै राज्य सञ्चालन गरौँ भन्ने जुन खालको भोक देखियो, त्यसै गरेर 2007 को क्रान्तिले शासन सञ्चालन गर्ने, जनतालाई गोलबद्ध गर्ने, विकास निर्माणका कुराहरू जनतालाई सम्म पुर्याउने, सचेत गराउने जिम्मेवारी त राजनीतिक दललाई दिएको थियो। राजनीतिक दलका नेताहरूको कमजोरी पनि 17 साल आउनको लागि एउटा कारण हो। किन भन्दा 7 सालमा हामीले पाएको प्रजातन्त्रलाई दरबारमा बुझाउने काम पनि नेताहरूले नै गरेका हुन्। त्यतिखेर जस्तो हामीले 7 सालमा प्रजातन्त्र पायौँ, 9 सालमा हामीले प्रजातन्त्र फेरि दरबारमा बुझायौँ। किन भन्दा त्यतिखेर मातृकाजीको सरकार थियो। उहाँहरूले त्यो सरकारले, मातृकाजीको नेतृत्वमा रहेको सरकारले सम्पूर्ण जनताले पाइसकेको अधिकारलाई फेरि दरबारभित्र लगेर बुझाइदिए। त्यसैले हामीले पाएको प्रजातन्त्रलाई कमजोर बनाउने काम हिजो प्रजातन्त्रका लागि लड्ने नेताहरूले नै गरे। किन भन्दा स्वार्थ, किन भन्दा सबैलाई सत्तामा जानु थियो। 7 सालपछि परिवर्तन त भयो, तर परिवर्तन कसका लागि भयो भन्दा परिवर्तन नेताहरूका लागि भए। त्यो परिवर्तन जनतामा भिज्न सकेन, त्यो परिवर्तनलाई जनतामा चाहिँ बुझाउन सकिएन र नेताहरूको स्वार्थ यति बढ्यो कि सत्तामा जाने होडबाजीले गर्दाखेरि हामीले पाएको प्रजातन्त्रलाई बलियो बनाउनु पर्ने थियो, तर
त्यो प्रजातन्त्रलाई उनीहरूले क्रमिक रूपबाट कमजोर बनाउँदै गए र त्यो कमजोर बनाउने खेलको पछाडि नेताहरू मात्र होइन, राजाको पनि क्रियाकलाप त्यतिकै उत्तरदायी छ। तर राजालाई त्यो क्रियाकलाप गराउनको निम्ति प्रेरित गर्ने समूह कुन हुन् त भन्दा त्यतिखेरका राजनैतिक दल र राजनैतिक दलका नेताहरू नै थिए। हो, केही नेताहरू प्रजातन्त्रका लागि कटिबद्ध थिए, केही नेताहरू प्रजातन्त्रप्रति इमान्दार थिए, तर एकजना दुईजना नेताले मात्र देशको प्रजातन्त्र टिकाउँछु, म जनतालाई अधिकार दिलाउँछु भन्ने कुरो सम्भव हुँदैन। त्यस अर्थमा हिजो हामीले पाएको प्रजातन्त्रलाई कमजोर बनाउने खेल राजनैतिक दल, तिनका नेता र राजाहरूले गरे। परिणामस्वरूप हामीले 30 वर्षसम्म फेरि प्रजातन्त्र गुमाउनु पर्यो र 46 साललाई कुर्नु पर्यो। एउटा आश्चर्यको विषय चाहिँ के छ भने 7 दशक अगाडिको पृष्ठभूमि, चेतना, राजनीतिक दलका नेताहरूको स्तर, यी सबै कुराहरू एक ठाउँमा होला। तर 7 दशकपछि आज आएर हामीले थुप्रै हन्डर खायौँ, प्रजातन्त्र खोसियो होइन, त्यसका लागि फेरि अर्को आन्दोलन गर्न पर्यो। त्यसपछि 46मा प्रजातन्त्र ल्याइसकेपछि नि हाम्रा नेताहरूले प्रजातन्त्रलाई चलाउन जानेनन्, अर्थात् उनीहरूमा अघिको जस्तै सत्ताभोग जाग्यो। 62-63को अर्को प्रकरण हामीले हेऱ्यौँ र यहाँ आइपुग्दाखेरि पनि त्यो 7-17को बिचको जुन खालको राजनीतिक अवस्था थियो, जुन खालको सत्ता स्वार्थ थियो, जुन खालको नेता केन्द्रित, दल केन्द्रित राज्य व्यवस्था सञ्चालन गर्ने खालको सोच थियो, आजका दिनमा आउँदाखेरि परिवर्तन हामीले त देखेनौँ नि। त्यो दृष्टिले हेर्ने हो बरु परिवर्तन हिजो 7 सालमै थियो। किन भन्दा त्यतिखेर पनि विभिन्न विचार भएका नेताहरू त थिए। 7 सालको आन्दोलनमा त्यो विचारको विभेद भएन। त्यहाँ सबै विचारहरू अपनाउने सबै पक्षका मान्छेहरूले 2007 सालको क्रान्तिमा संलग्न भए र एउटै उद्देश्यको लागि, के त भन्दा राणा शासनको अन्त गर्नुपर्छ, देशमा प्रजातन्त्र स्थापना गर्नुपर्छ। प्रजातन्त्र स्थापनाका लागि सम्पूर्ण विचार भएका मानिसहरू एकत्रित भएका थिए। त्यहाँ विचारको विभाजन थिएन। सबैको उद्देश्य देशमा प्रजातन्त्र प्राप्त गर्नुपर्छ, जनतालाई अधिकार दिनुपर्छ। तर पछिल्लो फेजका आन्दोलनहरूमा हामीले के देख्यौँ भन्दाखेरि प्रजातन्त्रलाई त केन्द्रबिन्दु बनाइयो पछाडिका आन्दोलनहरूमा, तर विचारले भूमिका खेल्यो। त्यहाँ सम्पूर्ण पक्षका बेग्ला बेग्ला आफ्ना आफ्ना विचारहरू भए, कसैले बेग्लै विचार, कसैको अर्को बेग्लै विचार, र प्रजातन्त्र प्राप्त गर्ने बाटोहरू पनि अब बेग्ला बेग्लै भए। सबले यो बेग्लै बेग्लै किसिमबाट चाहिँ अगाडि बढ्नुपर्छ र प्रजातन्त्र प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यमा हाम्रा राजनैतिक विभिन्न विचारहरू बोकेका राजनैतिक दलहरू लागे। कतिले प्रजातन्त्रकै विरोध पनि गरे त्यतिखेर। किन भन्दा 30 वर्षको अवधिमा हामीले 46 सालको आन्दोलनको क्रममा पनि हेऱ्यौँ भने, त्यो 50 दिनका आन्दोलनको क्रममा हेऱ्यौँ भने पनि प्रजातन्त्रको आडमा प्रजातन्त्रकै विरोध गर्ने समूह पनि त्यतिखेर थियो। किन भन्दा प्रजातान्त्रिक आन्दोलन लडिरहेछ, तर प्रजातान्त्रिक अन्धिका होइन, चाहिँ जनसत्ता कायम गर्नुपर्छ भन्ने हिसाबमा पनि त्यतिखेर संलग्न भएका थिए। त्यसैले यी विभिन्न विचारहरूले गर्दाखेरि पनि प्रजातान्त्रिक आन्दोलन क्रमिक रूपबाट कमजोर हुँदै गयो। तपाईँ आज पनि हामी देख्छौँ, हामीले 46 सालको आन्दोलन गरेर ल्याएको पुनर्स्थापित गरेको प्रजातन्त्र कति वर्ष टिक्यो? ठिकै न, त्यसलाई पनि असफल बनायौँ। 62-63मा आन्दोलन गऱ्यौँ, हामीले प्रजातन्त्रकै लागि लड्यौँ। त्यतिखेर पनि राजालाई फ्याँक्यौँ, राजाले प्रजातन्त्रलाई राजाले बिगारे, प्रजातन्त्रमाथि राजाले कुण्ठित गरे, प्रजातन्त्रमाथि राजाको कुदृष्टि छ भन्ने दृष्टिकोण हामीलाई हाम्रा नेताहरूले बताए र परिणामस्वरूप के भने 62-63को आन्दोलनपछि नेपालबाट राजतन्त्रको पनि अन्त भयो। तर राजतन्त्रको अन्त गरिसकेपछिको स्थितिहरूको पनि मूल्याङ्कन गर्ने हो भने न यो देशमा प्रजातन्त्र बलियो हुन सकेको छ, न यो देशमा जनताको इच्छा अनुसार देशको सत्ता चलेको छ, न राजनैतिक दलहरूले जनताको भावनालाई कदर गरेका छन्। सम्पूर्णमा 7 सालपछि 17 सालसम्म देशमा नेताहरूले जुन किसिमको काम गरे, प्रजातन्त्रलाई जसरी कमजोर बनाए, जसरी आफ्नो स्वार्थ पूर्ति गर्नेतर्फ लागे, त्यही रूपमा 46 सालपछिका नेताहरूले पनि त्यही भूमिका निर्वाह गरे र 62-63 पछि आजसम्मका नेताहरूका क्रियाकलाप हेर्ने हो भने पनि त्यही किसिमको भूमिका निर्वाह। यसरी हेर्ने हो भने पटक पटक आफ्नो विफलता ढाकछोप गर्नका लागि नेताहरू एउटा कालखण्डमा पुगेपछि जब उनीहरूको हातबाट शासन र सत्ता अरू कसै छुट्छ,
त्यसै उनीहरूले आह्वान गर्छन् जनतालाई, जनता हरभारती सडकमा आउँछन्, फेरि तिनीहरूलाई सत्ता सुम्पिन्छ। तपाईँ 46 पछि या 62-63 पछिको कुरा हेर्ने भने पनि उनीहरूको आह्वानमा जनता सडकमा ओर्लिरहनु पर्ने। तर जनताले खोजेको विकास, समृद्धि, रोजगारी, जनजीविकाका सवालका विषयमा कहिले गम्भीर नभन्दै यो खेल लुकामारी कहिलेसम्म चलिरहन्छ? अब यो यसको पछाडि के हो भन्दा यो देशको आर्थिक स्थिति हो। हेर्नुहोस्, नेपाली जनताको आर्थिक स्थिति 7 साल पछिकै हेर्ने हो, आजसम्म पनि नेपाली जनताको आर्थिक स्थिति बलियो रूपबाट स्थापित हुन सकेको छैन। यद्यपि देशमा विभिन्न कल कारखाना, कुनै एउटा समयमा कल कारखानाहरू पनि खुलाइयो, कुनै समयमा आएर ती कल कारखानाहरू सम्पूर्ण नष्ट गरियो, बेचियो, त्यो पनि स्थिति छ। र देशको आर्थिक स्थिति यति कमजोर छ कि नेपाली जनताले, नेपाली युवाहरूले देशमा आफ्नो चाहिँ रोजगार गर्न पाउँदैन, उनीहरू विदेशमा जानुपर्छ, यो किसिमको स्थिति छ। त यो आर्थिक कमजोरीले गर्दा नेपाली जनता जहिले पनि बिहान खाएपछि बेलुका के, बेलुका खाएपछि बिहान के को, यो समस्यामा हामी रहिरहेका छौँ, पहिलो कुरो। दोस्रो कुरो, यो देशका जनताहरू मुख्य कृषक हुन्, यो त कृषि प्रधान देश हो। त्यसले गर्दा सम्पूर्ण जनताको समय कहाँ व्यतीत हुन्छ भन्दा कृषिमा व्यतीत हुन्छ। त्यसले गर्दा उनीहरूले राजनैतिकतिर पनि त्यति प्रष्ट रूपबाट ध्यान दिन सक्दैनन्। हो, उनीहरूलाई अधिकार चाहिन्छ। अधिकारको कुरो गर्ने हो भने हिजो 7 सालमा पनि नेपाली जनताले त्यत्रो ठुलो राजनैतिक अधिकारको डिमान्ड गरेका, माग गरेका होइनन् जनताले। मैले खान पाउनुपर्छ, मैले लाउन पाउनुपर्छ र मैले बाँच्न पाउनु पर्थ्यो, यो 3टा माग न हो। र कालान्तरमा पछाडि आएर मेरो छोराछोरीहरूले पढ्न पाउनुपर्छ भन्यो। यो 4वटा माग आम नेपाली जनताको हो। त यो त जनताको मौलिक अधिकार हो नि। जनता जब खान पाउँदैन, जनता जब बाँच्न पाउँदैन, जनतालाई जब चाहिँ उसले लाउन पाउँदैन र उसले शिक्षा पाउँदैन भने आजसम्म पनि त्यो स्थितिमा नेपाली जनतालाई चाहिँ नेपाली दल, नेपालमा रहेका राजनैतिक दल र ती नेताहरूले पुर्याउन सकेका छैनन् भने अहिलेसम्म 7 देखि आज यो 72-73 सम्म राजनीति गर्ने राजनैतिक दलहरूले के उपलब्धि प्राप्त गरे त? त्यो मात्रै होइन, त्यो मात्रै होइन डाक्टर साहब। अहिलेको त पछिल्लो अवस्था हेर्ने हो भने जसरी हामीले अघि सुरुमै भन्यौँ कि 2007 साल फागुन 7 एउटा यस्तो बिन्दु थियो जसले रैतिरहेका नेपाली जनतालाई नागरिक बनाउने बाटोमा यात्रा आरम्भ गर्यो भन्छु म। तर आजको दिनमा आएर हेर्ने हो भने त्यो एउटा कालखण्ड थियो, राणाको एउटा शासन थियो, एउटा बन्द कोठाभित्रको शासन थियो, व्यवस्थाभित्रको शासन थियो, हामी रैती थियौँ। हो, आज तुलनात्मक रूपमा हामी खुला छौँ। अभिव्यक्ति र विचारका हिसाबले हेर्ने भने हामी कुनै देशका भन्दा कम अधिकार उपयोग गरिरहेका छैनौँ। तर विकृतिहरूलाई हेर्ने हो भने हिजो राणाहरूले बन्द कोठाभित्र राखे रैती बनाए भन्ने भने आज त दलहरूको रैती बनिरहेका छौँ नि हामी। आज कुनै दल विशेषको कार्यकर्ता भएन भने या कुनै दल विशेषको नेताले तपाईँका लागि बोलिदिएन भने तपाईँले कहीँ अवसर प्राप्त गर्नुहुन्न नि। भनेपछि त के साँच्चीकै अर्थमा हामी नागरिक भइरहेका छौँ, बनेका छौँ? प्रश्न यहाँनिर। हामीले न सही रूपमा हामीले प्रजातन्त्रको उपभोग गर्न पाएका छौँ, न राजनैतिक दल र तिनका नेताहरूले हामीलाई सही रूपमा प्रजातन्त्रको उपभोग गर्न दिएका छन्। यो दुवै कुरो सँगसँगै छ। हो, हिजो हामी रैती भयौँ, 7 सालपछि हामी स्वतन्त्र भयौँ। हो, हिजो 7 सालपछि पनि हामी यसरी नै बोलेका थियौँ। हो, बिचमा 30 वर्षसम्म हामीले आफ्ना विचारहरू अभिव्यक्त गर्न पाएनौँ, कुण्ठित भयौँ। त त्यसपछिका अवधिमा पनि 30 वर्षपछि आएको पुनर्स्थापना पछि पनि हामीले पाएको अधिकार के त भन्दा यतिकै बोल्न मात्रै पायौँ र आजसम्मको अवधिमा हामीले बोल्न मात्रै पाइरहेका छौँ। यो अवधिमा न नेपाली जनताको आर्थिक स्थिति बलियो भएको छ, न यो देशको सामाजिक स्थिति बलियो भएको छ, न यो देशमा राजनैतिक स्थिति नै एकदम स्थायित्व रूपबाट प्रजातान्त्रिकरण भएर अगाडि बढ्न सकेको छ, न नेताहरूले नै आफ्नो प्रजातान्त्रिक संस्कार देखाउन सकेका छन्। यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि यथार्थमा राजनैतिक दल र नेताहरूले प्रजातन्त्रको नाममा एउटा मुकुण्डो लगाएर, प्रजातन्त्रको नामको मुकुण्डो लगाएर यथार्थमा आफ्नो स्वार्थ सिद्धि गर्ने, आफ्नो स्वार्थलाई पूर्ति गर्ने भूमिका बाहेक केही पनि निर्वाह गरेका छन्। आज पनि प्रजातन्त्रको कुरा गर्दाखेरि चाहिँ के भन्छ भन्दा प्रजातन्त्र भनेको चाहिँ असलमा नागरिकका लागि, जनताका लागि होइन। यो दल र व्यवस्था, नेता भनेको त एउटा माध्यम मात्रै हुन् जसले नागरिकका आवाजलाई प्रतिनिधित्व गर्नुपर्छ। सिद्धान्त त त्यही नै हो नि। तर असलमा राज्यको स्रोत र साधन आजको दिनमा हेर्ने हो भने त
त्यो नागरिकको हातमा र उसको छेउमा त पुगेकै छैन। त्यो पनि पुगेको छैन र राजनैतिक दलले र राजनैतिक दलका नेताहरूले जनताको विचारको पनि सही रूपबाट प्रतिनिधित्व गर्न सकेको छैन। र अहिले हामी देख्छौँ न यो देशमा कानुनको राज्य छ, कानुनी राज्य पनि छैन। जनता त कानुनी राज्य खोज्छ नि, जनता त कानुनमा अगाडि बढ्न खोज्छ, जनता चाहिँ मेरो विचारहरूको प्रतिनिधित्व यिनीहरूले गरोस् भन्छ। तर यी सबै कुराहरू यति लथालिङ्ग भएको छ कि जनताले एउटा कुरा खोजिराखेको छ, राजनैतिक दल र नेताहरूले आफ्नो स्वार्थको लागि बेग्लै कुरो खोजिराखेको। अब यति कुरा गरिरहँदाखेरि चाहिँ एउटा प्रश्न म सोध्न चाहन्छु डाक्टर साहब, यो सबै कुराको कारक के राजनीतिक दलका नेता मात्रै हुन्? अरू बाँकी अरू क्षेत्र सबै अछुतो छ? त्यसबाहेक होइन, त्यसबाहेक हामी पनि दोषी छौँ। प्रशासनको कुरा गरौँ, नागरिक समाजको कुरा गरौँ, होइन नेपालका मिडियाको कुरा गरौँ। होइन, मेन कुरो के हो भयो भन्दाखेरि खास गरी 7 साल पछि भन्दा पनि 40 साल पछिको अवधिमा हामी क्रमिक रूपबाट बिग्रदै गयौँ। हाम्रा सबै क्षेत्रहरू लथालिङ्ग भए। त्यसको कारण के हो त भन्दा फर्केर हामी तिनै राजनैतिक दल र तिनै नेताहरूमा नै पुग्नुपर्छ। किन भन्दा बिगारेको त जनताले होइन, जनतालाई पनि बिगार्ने राजनैतिक दलहरू भए। किन भन्दा यहाँ योग्यताको कदर भएन हो। र 40 साल पछिको अवधिलाई हेर्ने हो भने एकदम भागबन्डाको राजनीति सुरुवात भयो। भागबन्डाको राजनीति भनेको कस्तो भन्दा त्यहाँ योग्यताको आवश्यकता पाएन, त्यहाँ झन्डा बोके भयो, कुनै राजनीतिक दलको पछि लागे भयो, योग्यताको कुनै कदर भएन। अरू योग्यताको कदर नभइसकेपछि मानिसहरू विभाजित हुन पुगे। किन भन्दा मानिसलाई त निश्चित रूपमा परिवर्तित अवस्थामा म पनि अगाडि बढौँ, मैले पनि केही प्राप्त गरौँ भन्ने चाहना त कसलाई हुँदैन र जनतालाई हुन्छ। त्यो चाहना प्राप्त गर्ने बाटो सही हो कि गलत हो भन्ने कुरोको मूल्याङ्कन हुन सक्दैन। त्यतिखेर के हुन्छ, उसले कुनै पनि रूपबाट आफूलाई चाहिँ उपलब्धि गराउन मात्रै खोज्छ। त्यो स्थितिमा के भयो भन्दा देशको प्रशासन पनि क्रमिक रूपबाट बिग्रदै गयो। किन भन्दा जुन सत्तामा आयो, जो राजनैतिक दल सत्तामा आयो, उसले नै त्यहाँ चाहिँ आफ्ना मान्छेहरू कब्जा गर्ने भयो। हेर्नुहोस्, तपाईँ देशको प्रशासनलाई हेर्नुहोस्, तपाईँ देशको विश्वविद्यालयलाई हेर्नुहोस्, यहाँसम्म अस्पताल हेर्नुहोस्। अब अहिले आएर त हामी नाङ्गो भएको छौँ प्रहरीमा, नाङ्गो भएको छौँ प्रहरीको कुरोमा त अहिले त हामी नाङ्गो भएका छौँ। यसरी अब हुँदा हुँदा मिलिटरीभित्र पनि क्रमिक रूपबाट बिस्तारै बिस्तारै राजनीति प्रवेश गरेको छ भन्दा यसरी जुन किसिमले यी विभिन्न क्षेत्रहरूमा आफ्नो पकड राख्ने उद्देश्यले जुन अगाडि बढ्यो त्यहाँ योग्य मानिसहरू हट्दै गए, पछाडि बढ्दै गए र अयोग्य व्यक्तिहरूले कब्जा गरिसकेपछि अब देशको विकास त्यो स्थितिबाट क्षेत्र छैन। अब तपाईँ कसरी आशा गर्नुहुन्छ विश्वविद्यालय जस्तो ठाउँमा समानुपातिको आधारमा चाहिँ प्राध्यापक बनाउनुपर्छ भन्यो भने तपाईँ अब विश्वविद्यालयको योग्यताको मापदण्ड कसरी गर्नुहुन्छ? भोलि यस्तै आवाज डक्टरमा निस्केला, यस्तै आवाज इन्जिनियरिङमा निस्केला, अनि तिनले बनाएका पुलहरू कस्ता होलान्, अनि तिनीहरूले अहिले डाक्टरले जाँचेका कयौँ बिरामीहरूका गति हामीले देखिरहेका छौँ भने यसरी लथालिङ्ग बनाउने क्रममा सुरुवात दोष जनतालाई होइन, जनतालाई छ, तर दोष राजनैतिक दल र नेताहरूलाई नै। त्यसो हो भने आजको दिनमा यो विषयमा बिट मार्दै गर्दाखेरि यदि यो देशमा प्रजातन्त्रमाथि कतैबाट चुनौती छ, कतैबाट खतरा छ भने प्रजातन्त्रकै लागि लडेका भनेका नेताहरूको आचरण, व्यवहार र प्रवृत्तिका कारण खतरा छ। निश्चित रूपमा त्यसमा मेरो कुनै पनि चाहिँ कमेन्ट गर्नुपर्ने आवश्यकता छैन। उनीहरूमा रहेका प्रजातान्त्रिक कुसंस्कार, नैतिकवान नहुनु, राष्ट्रवादी नहुनु, यी सबै प्रवृत्तिहरू, आर्थिकमा लोभ हुनु, यी सबै प्रवृत्तिहरू यो देशमा प्रजातन्त्र कमजोर बनाउनको निम्ति त्यत्तिकै चाहिँ दोषी छ। त्यसैले म के भन्छु भन्दा हामीले हिजो 7 सालको आन्दोलन गऱ्यौँ, 46 सालको पनि आन्दोलन गऱ्यौँ, 62-63 पनि आन्दोलन गऱ्यौँ। अब फेरि हामीले चाहिँ प्रजातन्त्रकै लागि भनेर अर्को कुनै आन्दोलन फेरि होला। हेर्नुहोस्, सही रूपमा राम्रा नेताहरू भए, प्रजातान्त्रिक संस्कार बोके भने यति छिटो छिटो परिवर्तनको आवश्यकता पर्दैन भन्ने कुरो त हामी अमेरिकाको इतिहासलाई पनि हेर्छौँ नि त। अमेरिकामा पनि 200 वर्षको इतिहास हो। आजसम्म अमेरिकामा त परिवर्तनको लागि त ठुलो विद्रोह भएन, किन भन्दा त्यहाँ नेता इमान्दार थिए, जनताप्रति इमान्दार थिए। तर हाम्रा नेताहरू चाहिँ अयोग्य साबित भएका छन्। जनतालाई दोष दिएर हुँदैन, त्यो आफै पनि फर्केर हेर्न सक्नु पर्यो। नेपाली जनतालाई बिगार्ने पनि यिनै हुन्,
नेपालका सम्पूर्ण क्षेत्रलाई बिगार्ने पनि यिनै हस्, धन्यवाद डाक्टर साहब, आजको लागि समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।